सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सहार बक्ष स्थल कौस्तुभ श्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। अक्षय तृतीया पूजन दान एवं व्रत विधि विशेष श्रृंखला में हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु 2079 साल को अक्षय तृतीया को आगमन भएको छ। अक्षय तृतीया को अत्यंत ठूलो महत्व रहेको छ, विशेष गरेर हामी जुन जुन धार्मिक जनहरु छौं जसले जुन भगवान को जे कामना का लागि आराधना गर्दछौं, व्रत गर्दछौं, उपवास गर्दछौं, उहाँहरुको प्रेम बढाउने त्यसैगरी आफूलाई चाहिएका आशीर्वादहरु पनि असंख्य रूपमा प्राप्त गर्ने अक्षय तृतीया तिथि रहेको छ अथवा अक्षय तृतीया व्रत रहेको छ। दर्शक महानुभावहरु, अक्षय तृतीयामा गरेको सम्पूर्ण प्रकारको दान, सम्पूर्ण प्रकारको धर्म चाहिँ अक्षय यानि कि कहिल्यै पनि नाश नहुने, त्यति गुणा बढेर जाने प्रकारको हुन्छ। तसर्थ यो दिन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो दिनमा हामीले जानी नजानी भगवानको आराधना गर्न गइराखेका छौँ। आउनुहोस् पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2079 साल वैशाख महिनाको 20 गते, तदनुसार ईसवीय संवत 2022 मे महिनाको 3 तारिकका दिनमा यो अक्षय तृतीया तिथि रहेको छ। दर्शक महानुभावहरु, हरेक धर्म, हरेक प्रकारका धर्म कर्महरू गर्न सकिने यो दिन, विशेष गरेर सन्तान प्राप्तिका लागि पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यो दिनमा विभिन्न प्रकारका दानहरू, पूजनहरू, त्यसै गरी विद्या प्राप्तिका लागि, यश प्राप्तिका लागि, धन प्राप्तिका लागि, भगवानको धाम प्राप्तिका लागि, त्यसै गरी नरकको दुःखबाट हट्नका लागि अथवा यमराज प्रतिप्रीति टक्र्याउनका लागि, त्यसै गरी अनेक प्रकारका जे जे पनि धर्म कर्महरू रहेका छन् ती सम्पूर्णमा ठुलो पुण्य प्राप्त गर्नका लागि आजको दिनमा विभिन्न प्रकारका धार्मिक कार्यहरू गर्न सकेको खण्डमा ठुलो पुण्य प्राप्त हुन्छ। त्यसै गरी विभिन्न प्रकारका दानहरू गर्न सकेको खण्डमा र विशेष गरेर जौको सातु बनाएर भगवानलाई चढाउने, अरूलाई दान दिने, त्यसै गरी आफूले पनि भोजन गर्ने गरेको खण्डमा ठुलो पुण्य प्राप्त हुने, स्वास्थ्यको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। दर्शक महानुभावहरू, आजको दिनमा सुरुवातदेखि अन्त्यसम्म के गर्ने, कुन कुन कुराहरूको दान गर्ने, त्यसै गरी के इच्छा भएका व्यक्तित्वहरूले के दान गर्ने, यी सम्पूर्ण कुराको विवरण म हजुरहरूलाई बताउन गइरहेको छु। यस श्रृङ्खलालाई अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। दर्शक महानुभावहरू, अक्षय तृतीयाको दिनमा सम्पूर्ण व्यक्तित्वहरूले, धर्मात्मा जनहरूले बिहानको समयमा, ब्रह्म मुहूर्तको समयमा उठेर मैले अक्षय तृतीयाको स्नान गर्दछु भनेर सम्भव हुन्छ भने नजिकको तीर्थमा नत्र आफ्नै घरमा भए पनि भगवान्लाई स्मरण गर्दै वैशाख मासको यो अक्षय तृतीया पावन दिनमा मैले स्नान गर्दछु भनेर हजुरहरूले स्नान गर्नुपर्ने हुन्छ। अत्यन्त पावन घरमा यदि गङ्गाजल तीर्थका जलहरू छन् भने मिसाएर स्नान गर्न सक्नुहुन्छ। त्यसरी स्नान गरिसकेपछि हजुरहरूले आफ्ना जप तपहरू गर्न सक्नुहुन्छ। आफ्नो पूजा गर्ने ठाउँका सम्पूर्ण मूर्तिहरूलाई पखालेर, तस्बिरहरू पखालेर, त्यहाँ जे पनि तयार गर्नुपर्ने थियो ती सम्पूर्ण कुराहरू तयार गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले यदि आजको जलको घडा कलश दान गर्न सक्नुहुन्छ भने ती कुराहरू, छाता, जुत्ता, त्यसै गरी जौको सातु, शर्बतहरू, अन्नहरू, यस्ता प्रकारका लट्ठीहरू, यिनी दान गर्न सक्नुहुन्छ भने, यी दान गर्ने व्यवस्था गर्नुभएको छ भने यी सामग्रीहरू पनि तयार गर्न सक्नुहुन्छ। त्यसपछि बिहानको समयमा आजको दिनमा पुरुषोत्तम भगवानको यानि कि नारायण भगवानको पूजन गर्नुपर्ने हुन्छ। सुरुमा दियो, कलश र गणेशको पूजन गरिसकेपछि हजुरहरूले आफूसँग भएको विधिले, आफूसँग भएको भावनाले हजुरले जुन नारायण भगवान हुनुहुन्छ उहाँको पूजन गर्नुहोला। तत्पश्चात ती सम्पूर्ण प्रकारका दान सामग्रीहरू यदि सम्भव भएको खण्डमा अथवा कुनै एक सामग्री दान गर्न आफूलाई इच्छा भएको, त्यसै गरी सम्भव भएको खण्डमा दान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सम्पूर्ण प्रकारले तयारी भइसकेपछि हजुरहरूले एउटा कर्मपात्र पनि तयार गर्नुभएको राम्रो हुन्छ। त्यसै गरी एउटा कुनै पात्रमा अर्घ्य पनि तयार गर्नुभएको राम्रो हुन्छ। एउटा कुनै पात्रमा यानि कि भाँडामा शुद्ध जलहरू पनि
राख्न सक्नुहुन्छ। सुरुमा हजुरहरूलाई अरू श्रृङ्खलामा बताए जस्तै पूर्वतर्फ फर्केर पूजन गर्नुपर्ने भएको कारणले गर्दा पूर्वतर्फ दायाँतर्फ हजुरले दियोको स्थापना गर्न सक्नुहुन्छ, बिचमा गणेशजीलाई स्थापना गर्न सक्नुहुन्छ, त्यसै गरी देब्रेतर्फ एउटा कलशलाई स्थापना गर्न सक्नुहुन्छ। त्यसै गरी बिचमा हजुरको नजिकमा लक्ष्मीनारायण भगवान्को प्रतिमा राख्नका लागि हजुरहरूले कुनै काठको एउटा पिर्का जस्तो बनाएर त्यहाँमाथि वस्त्र राखेर भगवान्लाई राख्न पनि सक्नुहुन्छ, अथवा एउटा धान चामल राखेर त्यहाँमाथि कलश राखेर कलशमाथि थाली राखेर त्यहाँमाथि पनि भगवान्लाई राखेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले कर्मपात्रबाट जल लिएर हजुरहरूले कर्मपात्रमा कुशको टुक्राहरू, फुलहरू, चन्दन, नक्षत्रहरू राखेर हजुरले त्यहाँबाट हातमा जल लिएर आजको दिनमा फलानु गोत्र भएको म फलानु व्यक्तिले जानेर नजानेर भगवान्को पूजन गर्छु र सम्भव भएका सामग्रीहरू दान गर्छु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ, जल छोड्न सक्नुहुन्छ। तत्पश्चात हजुरहरूले दियोलाई पूजन गर्न सक्नुहुन्छ। हजुरहरूसँग भएका चन्दन अक्षता हरेक सामग्रीहरू ओम दीपनारायणाय नमः भन्दै हरेक कुराहरू चढाएर मनको भावनाले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि कर्मको साक्षी भइदिन भन्न सक्नुहुन्छ दियोलाई। त्यसपछि कलशमा पूजन गर्न सक्नुहुन्छ। सम्पूर्ण प्रकारका पवित्रताका देवहरू तीर्थहरू आएर यो हाम्रो घरमा स्थापित भइदिनुहोस्, हाम्रो घरलाई पवित्र गराइदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गराइदिनुहोस्, हाम्रा सम्पूर्ण प्रकारका पापहरू नाश होन् भन्ने तवरले कलशमा ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भनेर कलशको शिरदेखि पाहुसम्म पूजन गर्न सक्नुहुन्छ। त्यसपछि दियो बालेर पूजन गरिसक्नु भएको हुन्छ हजुरले। त्यसपछि गणेशजीलाई हाम्रा जीवनमा कुनै प्रकारका विघ्नहरू नआउन्, त्यसै गरी आजको पूजामा पनि कुनै विघ्नहरू नआउन्, हामीले गर्ने धर्म कर्ममा कुनै विघ्नहरू नआउन् भनेर ओम गङ्गणपते नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू चढाएर पूजन गर्न सक्नुहुन्छ। तत्पश्चात हजुरहरूले यत्र तत्र अन्य भगवानहरू हुनुहुन्छ भने पनि पूजन गर्न सक्नुहुन्छ। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन भएको कारणले गर्दा हजुरहरूले सूर्यनारायणलाई अर्घ प्रदान गर्न सक्नुहुन्छ, तुलसीको पूजनहरू गर्न सक्नुहुन्छ, हजुरहरूले जे जे पनि पूजन गर्ने गर्नुहुन्छ ती पनि गर्न सक्नुहुन्छ। यस पश्चात हजुरले अब लक्ष्मीनारायण भगवान्को विशेष पूजन गर्नुपर्ने हुन्छ। हजुरहरूका यदि कोही इष्टदेव हुनुहुन्छ, हजुरहरूले सधैँ आराधना गर्ने कुनै, चाहे शिवजी हुनुहुन्छ, चाहे श्रीकृष्ण हुनुहुन्छ, चाहे गणेशजी हुनुहुन्छ, उहाँहरूको पनि पूजन गर्दै आउनु भएको छ भने उहाँहरूलाई पनि विशेष पूजा आजको दिनमा गर्न सक्नुहुन्छ। किनकि आजको दिनमा गरेको पूजनको फल अक्षय हुन्छ, यानि कि त्यसको कुनै गणना गरेर साध्य हुँदैन। दर्शक महानुभावहरू, विशेष गरेर लक्ष्मीनारायण भगवान्लाई, त्यसै गरी अन्य भगवान्लाई पनि हजुरहरूले सुरुमा एउटा कुशको टुक्रा आसन भनेर हजुरले अब लक्ष्मीनारायण भगवान्को प्रतिमा अब कुनै मूर्ति राख्न सक्नुहुन्छ, त्यसै गरी कुनै तस्बिर राख्न सक्नुहुन्छ, अब केही सिक्का पैसा सुनमा घोटेर पनि राख्न सक्नुहुन्छ, केही नभए सुपारी नरिवल केही राखेर भगवान्लाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। सुरुमा आसन भनेर कुशको टुक्रा अथवा फुल जे छ आफूसँग सम्भव त्यही कुरा चढाउन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। अरू भगवान्को पनि पूजन गर्दै हुनुहुन्छ भने हरेक भगवान्का नाम भन्न सक्नुहुन्छ। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। त्यसपछि अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्य अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। अरू भगवानहरूको पनि पूजन गर्दै हुनुहुन्छ भने हरेक कुराहरू चढाउँदै नाम भन्दै गर्नुहोला। त्यसपछि शुद्ध जल आचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। शुद्ध जल नै चढाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री लक्ष्मी नारायण अभ्याम नमः। त्यसपछि हजुरहरूसँग यदि सम्भव हुन्छ भने भगवान्लाई दुध दही घिउ मह र चिनीले अत्यन्त भावपूर्वक अत्यन्त भक्तिपूर्वक स्नान गराउन सक्नुहुन्छ। भगवान्लाई प्रेमपूर्वक नुहाइदिन सक्नुहुन्छ। हरेक कुराले दुध दही घिउ मह चिनीले नुहाउँदै तत्पश्चात फेरि शुद्ध जलले नुहाउँदै गर्न सक्नुहुन्छ। त्यसपछि पुछेर भगवान्लाई चन्दन लगाइदिने, त्यसै गरी फुल अक्षता विशेष गरेर जौतिलका अक्षताहरू यी विभिन्न प्रकारका सामग्रीहरू चढाएर हजुरले पूजन गर्न सक्नुहुन्छ। हजुरसँग जे जे पनि सामग्रीहरू प्राप्त हुन्छन् ती सम्पूर्ण कुराहरू चढाउँदै गर्दा हजुरहरूले ओम श्री लक्ष्मीनारायण अभ्याम नमः भन्न सक्नुहुन्छ। शिवजीहरूको पनि पूजन गर्दै हुनुहुन्छ भने ओम गौरी शङ्कर अभ्याम नमः भन्न सक्नुहुन्छ। गणेशजीका लागि पुत्र प्राप्तिका लागि भनेर पूजन गर्दै हुनुहुन्छ भने ओम श्रीमन् महागणाधिपतये नमः पनि भन्न सक्नुहुन्छ। हरेक प्रकारका मन्त्रहरू प्रयोग गर्दै हजुरहरूले सामग्रीहरू चढाउन सक्नुहुन्छ। भगवान्को नाम लिँदै हजुरहरूसँग सबै कुराको सामग्रीको व्यवस्था भए पनि नभए पनि घरमा पूजन गर्दै गर्दा भावनाले
यी मैले चढाएका यी सम्पूर्ण वस्तुहरूले प्रसन्न हुनुहोस् भन्दै हरेक सामग्री जे छ चढाउँदै ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै अन्त्यमा सबै चढाइसकेपछि धूप बालेर भगवान्लाई घुमाउने, ज्योति बालेर भगवान्लाई देखाउने, त्यसै गरी प्रसाद भगवान्लाई चढाउने, दक्षिणा भगवान्लाई चढाउने गरेर हजुरहरूले प्रणाम गर्न सक्नुहुन्छ, आरती इत्यादि गर्न सक्नुहुन्छ। यसरी पूजन गरेको खण्डमा भगवान्को पूजन पूर्ण हुन्छ। पूजन पूर्ण भइसकेपछि हजुरहरूका लागि आजको दिनमा विशेष गरेर यदि हजुरहरू पुत्र प्राप्तिको लागि पुत्रहरूको आफ्ना अथवा सुलक्षण पुत्र पुत्री प्राप्तिको लागि सन्तान प्राप्तिको लागि छ भने हजुरहरूले गणेशजीको विधिवत रूपमा पूजन गर्न सक्नुहुन्छ। आजको दिनमा दुबोहरू चढाउन सक्नुहुन्छ, गणेशजीलाई जे जे गर्नुहुन्थ्यो ती कुराहरू गर्न सक्नुहुन्छ। त्यसै गरी सरस्वतीका उपासकहरू विद्यालाई आराधना गर्नेवालाहरूले सरस्वती मातालाई सम्झेर पूजन गर्न सक्नुहुन्छ, शिव पार्वतीलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी दाम्पत्य जीवन सफल बनाउनका लागि पूजन गर्ने व्यक्तित्वहरूले विशेष गरेर श्री कृष्णलाई, राजा कृष्ण, रुक्मिणी कृष्णलाई पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी गौरी शङ्कर भगवान्लाई, लक्ष्मी नारायण भगवान्लाई सम्झेर दाम्पत्य जीवनको सफलताको लागि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी धन चाहने व्यक्तित्वहरूले लक्ष्मी माताको पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी हरेक कुराहरू धन प्राप्त गर्ने व्यक्तित्वहरूले नै कुबेरको पनि पूजन गर्न सक्नुहुन्छ। सुस्वास्थ्य चाहने व्यक्तित्वहरूले पनि गौरी शङ्कर भगवान्को, शिवजीको पूजन गर्न सक्नुहुन्छ। यसरी पूजन गरेको खण्डमा पूजाको माध्यमबाट पनि हजुरहरूलाई ठुलो पुण्य प्राप्त हुन्छ। त्यसै गरी हजुरहरूले सधैँ जप्ने केही मन्त्रहरू रहेका छन् दैनिक रूपमा भने ती मन्त्रहरूलाई पनि आजको दिनमा विशेष तरिकाले जप गरेको खण्डमा त्यसको अक्षय फल हजुरहरूलाई प्राप्त हुनेछ। त्यस्तै गरी आजको दिनमा विशेष दानका सामग्रीहरू पनि रहेका छन्, म ती दानका सामग्रीहरूको बारेमा हजुरलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, हजुरलाई यदि सम्भव हुन्छ भने आजको दिनमा एउटा जलले भरिएको घडा दान गर्न सक्नुहुन्छ। त्यो घडा दान गर्नाले नरकमा प्राप्त हुने सम्पूर्ण प्रकारका अप्ठ्याराहरूको नाश हुन्छ भने ब्रह्मलोकको प्राप्ति हुन्छ, अर्थात् नरकमा जानु पर्दैन, ब्रह्मलोकको प्राप्ति हुन्छ। त्यसै गरी मनमा हजुरहरूका केही इच्छाहरू रहेका छन् भने ती इच्छाहरूको पनि पूर्ति हुन्छ। तसर्थ सम्भव हुने व्यक्तित्वहरूले यो धर्म घट दान गर्नुहोला। जल लिएर म सम्पूर्ण प्रकारका पापहरू नाश गर्न, नरकको दुःख विनाश गर्न र ब्रह्मलोक प्राप्तिका लागि यो घट दान गर्छु भनेर दान गर्न सक्नुहुन्छ। त्यसै गरी छाता दान गर्न सक्नुहुन्छ सुख प्राप्ति गर्नका लागि, त्यसै गरी नरकको भय नाश गर्नका लागि। त्यसै गरी जुत्ता तथा लट्ठीहरू दान गर्न सक्नुहुन्छ कोही जरुरत भएको व्यक्तिलाई, विशिष्ट ब्राह्मणलाई तथा आफ्ना सम्माननीय व्यक्तित्वहरूलाई दान गर्न चाहनुहुन्छ भने पाप नाश गर्नका लागि त्यो पनि दान गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले सम्पूर्ण मनोकामनाहरू पूर्ण गराउने इच्छाले यदि आजको दिनमा, यो अक्षय तृतीयाको दिनमा जौको सातु बनाएर सबैभन्दा पहिले भगवान्लाई नैवेद्यको रूपमा अर्पण गरेर तत्पश्चात अरूलाई दान गरेर अनि आफूले पनि ग्रहण गर्नुभयो भने हजुरका सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुन्छन् भने शरीरमा पनि सुस्वास्थ्य रहने, त्यसै गरी त्यसले सकारात्मक प्रभाव दिने अक्षय तृतीयाको महिमामा बताइएको छ। वैशाख मास माहात्म्यमा हजुरहरूलाई बताइएको छ। दर्शक महानुभावहरू, विशेष गरेर अक्षय तृतीयाको विशेष सामग्रीहरू भनेको यही रहेको छ। अक्षय तृतीयाको विशेष महत्त्व पनि यही रहेको छ र पूजन विधि पनि यही रहेको छ। दर्शक महानुभावहरू, आजको यो अत्यन्त पावन दिनमा यो जुन धर्म कर्म गर्नका लागि, भगवान्प्रतिको प्रेम बढाउनका लागि, मोक्षपद प्राप्तिका लागि र सांसारिक सुखहरूका लागि पनि सम्पूर्ण फल दिनेवाला यो अक्षय तृतीया अत्यन्त महत्त्वपूर्ण पर्व रहेको कारणले गर्दा यस पर्वलाई जसरी सकिन्छ त्यसरी भव्य बनाऊ, आफ्नो धार्मिक आध्यात्मिक उन्नति गरौँ, यसमा हजुरहरूलाई यस सामग्रीबाट पक्कै पनि केही न केही राम्रा जिज्ञासाहरूको समाधान हुनेछ। हजुरहरूलाई राम्रा जुन आवश्यक पर्ने खालका जानकारीहरू हुन् ती अवश्य पनि प्राप्त हुनेछन्। दर्शक महानुभावहरू, यस सामग्रीमा हजुरहरूलाई यदि केही कुरा बुझिएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हजुरहरूले जसरी सम्भव हुन्छ त्यसरी भगवान्को आराधना गर्नुहोला। भगवान्को सत्कृपाले गर्दा हजुरहरू सम्पूर्णमा सुस्वास्थ्यको लागि, त्यसै गरी सम्पूर्ण प्रकारका मनोकामना पूर्ण हुन् भनी शुभकामना व्यक्त गर्दै आजको दिनमा यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। नमस्कार।